Okay, dear students, in the previous lesson we have completed up to parallel plate capacitor. The capacitance of the parallel plate capacitor हामीले derive गरेर कति निकालेको थियौं epsilon naught A by D. And त्यसको next case मा we have also inserted the dielectric slab. The त्यो dielectric slab चाहिँ हामी total space मै हालेको थियौं between the plates मा. So we have found that यसलाई हामीले C naught भनेको थियौं, यसलाई हामीले C भनेर K epsilon naught A by D निकालेको थियौं. The capacitance was found to be increased by K times when the dielectric slab is fully inserted. In this today's lesson, we are going to talk about the combination of capacitors. जसरी तिमीहरुले क्लास 10 मा combination of resistors पढेको थियौ, resistance in series and in parallel. त्यसरी नै today we are going to deal with capacitors in series and in parallel. र equivalent को कुरा आउँदै थियो. Okay, all of you write capacitors in series. Capacitors in series खातामा लेख, series मा हामी क्यापेसिटर जोड्दै छौं. र एउटा कुरा तिमीहरुले ध्यान राख्नुपर्छ यहाँनेर ल. जतिखेर सिरीज प्यारलल को कुरा आउँछ तिमीहरुले एउटा कुरा याद राख्नु, क्यापेसिटरमा के हुन्छ, चार्ज स्टोर हुन्छ. र इफ यु हैव मेनी क्यापेसिटर्स कनेक्टेड इन सिरीज, सिरीजमा छ भने सबैमा चार्ज के हुन्छ, सेम हुन्छ. ओके, सिरीजमा छ भने सबै क्यापेसिटर्समा के सेम हुन्छ, चार्ज सेम हुन्छ. र त्यसरी नै पोटेन्शियल चाहिँ के हुन्छ, डिफरेन्ट हुन्छ. अहिले हामी न्यूमेरिकल गर्दा अझै युज टु हुन्छौं. एन्ड इफ द क्यापेसिटर्स आर कनेक्टेड इन प्यारलल, प्यारललमा छ भने चाहिँ भोल्टेज सेम बस्छ, प्यारललमा पोटेन्शियल सेम बस्छ, चार्ज के हुन्छ, डिफरेन्ट हुन्छ. र यसको डेरिभेसन इज भेरी भेरी इजी. र अहिलेसम्म सायद जहाँसम्म मलाई याद छ बोर्डमा सोधिएको पनि छैन एक्जाम्समा. इभन देन विल डु इट क्विकली. फर्मुला मात्रै निकाल्नु, क्विकली निकाल्ने ल, बेसी केही लेख्नु पर्दैन. तिमीहरुले खातामा यसरी नै बनाऊ. क्यापेसिटर्स दुईटा बनाएर गर्दा पनि भयो, तीनटा, चारटा, पाँचवटा जतिवटा बनाउँदा पनि भयो. लेट्स हैव टु क्यापेसिटर्स C1 एन्ड C2. अब सिरीज कसरी चिन्ने, यो अलिकति कन्फ्युज हुन्छ नानीहरु. सिरीज प्यारलल छुट्याउन सकिदैन. र एउटै कुरा ध्यान देऊ, एउटै बाटो छ भने सिरीज भयो, जहाँ बाटो छुटिन्छ प्यारलल भइहाल्छ. जस्तै यहाँबाट यहाँ जाने एउटै बाटो छ, सो दिस क्यापेसिटर्स आर कनेक्टेड इन सेम पाथ, सो दिस टु आर इन सिरीज. नाउ क्यापेसिटरलाई हामीले भोल्टेज लगाइदियौं, ब्याट्री जोड्दियौं. सो त कति पोटेन्शियल लगाइदियौं, V लगाइदियौं. Okay, now we have two capacitors C1 and C2 connected in series and connected to a potential V. Now अब यसलाई के गर्छ, चार्ज गर्छ. As I said, चार्ज के बस्छ, सेम. सो यसमा प्लस Q, यसमा माइनस Q, सेम इक्वल एन्ड अपोजिट भयो. सो सेम चार्ज हुन्छ, प्लस Q माइनस Q चार्ज भयो. र इक्विभ्यालेन्ट को मिनिङ हामी कतिजना नानीहरुले बुझेको हुँदैन. इक्विभ्यालेन्ट भनेको चाहिँ कस्तो हो भने, सपोज तिमीहरुकोमा कुनै एउटा काम छ जुन चाहिँ दुई जनाले गर्न सक्छ, एक्लै सक्दैन भनेपछि दुईटा आयो. तर मैले यस्तो मान्छे पनि खोजेर ल्याउन सक्छु त्यो दुईटैको काम एउटैले गर्न सक्ने भनेपछि त्यो एउटा मान्छे चाहिँ त्यो दुईटाको के भयो, इक्विभ्यालेन्ट भयो, सेम काम गर्न सक्नु पर्यो. ओके, नाउ हेरौँ. ओके, व्हाट इज द टोटल पोटेन्शियल अप्लाइड, V. सो यो पोटेन्शियल V चाहिँ यो दुई ठाउँमा जान्छ. सो यसले V1 पोटेन्शियल भेट्यो भने यसले V2 भेट्यो. सो अब यसलाई कसरी सम्झ भन्दा तिमीहरुले एउटा ट्याङ्की हो, यो पानीको ट्याङ्क, दुईटा ट्याङ्कमा जोडेको छ भनेपछि यो दुईटा ट्याङ्कको पोटेन्शियल दैट इज पानी जोड्दा यो ट्याङ्कमा जति थियो त्यति नै हुनु पर्यो. लजिकली त्यसरी बुझ्दा पनि भयो. देन व्हाट आई क्यान राइट, V इज इक्वल्स टु V1 प्लस V2. ये वोल्टेज V ले ये दुईटा दिएको. ओके, सो व्हाट इज दिस, टोटल वोल्टेज पोटेन्शियल. दिस इज पोटेन्शियल अक्रॉस C1, दिस इज पोटेन्शियल अक्रॉस C2. र क्यापेसिटर को फर्मुला हामीले अस्ति निकालेको छ, C इज इक्वल्स टु कति भयो, Q by V. सो व्हाट आई नीड हियर, V चाहिन्छ. त्यो V लाई यता ल्याउँछु, C लाई यता जान्छु,
त्यहाँबाट V इज इक्वल्स टु कति हुने रहेछ V इज इक्वल्स टु Q बाई C ओके सो अब यहाँ V1 भनेको योस्मा हेर तिम्रो लुक एट दिस यो डल्लो भित्र हेर V इज इक्वल्स टु Q बाई C सो यहाँ V1 इज इक्वल्स टु Q नै छ चार्ज C कति छ C1 भनेपछि यो कति भयो V1 इज इक्वल्स टु Q बाई C1 भयो अब V2 को लागि यो डल्लो भित्र हेर सो चार्ज कति छ Q नै छ क्यापेसिटेन्स कति छ C2 भनेपछि प्लस Q बाई कति भयो C2 भयो ओके नाउ व्हाट इज दिस दिस इज द टोटल वोल्टेज देन व्हाट कैन आई राइट Q बाई वोल्टेज टोटल भनेपछि क्यापेसिटेन्स पनि टोटल त्यसलाई इक्विभ्यालेन्ट लेख्यो सो Q बाई C इक्विभ्यालेन्ट नाउ वी कैन सी Q इज कमन हियर यसलाई कमन निकालौं यो Q सँग के हुन्छ काटिन्छ सो काट्दाखेरि हाम्रोमा के बाँच्यो अब दिस ऑल Q विल गो सो 1 बाई C यतिकै काट्नु हुँदैन ल यसलाई Q लाई तिमीहरुले कमन निकाल्नु त्यहाँबाट मात्रै काटिन्छ is equals to 1 by C1 plus 1 by C2 now हाम्रोमा फर्मुला आयो when the capacitors are connected in series our formula is 1 by C equivalent is equals to 1 by C1 plus 1 by C2 जस्तै क्लास 10 मा तिमीहरुले रेजिस्टेन्स इन प्यारलल पढ्यौ त्यहाँ 1 by R equivalent प्यारलल मा है त्यहाँ प्यारलल को फर्मुला यहाँ केमा आउँदैछ सिरिज मा आउँदैछ र यहाँ एउटा क्वेशन आउन सक्छ किन यस्तो हुँदैछ किन उल्टा हुँदैछ यो इट इज अप टु यु नेक्स्ट लेसन मा आई विल टेल द आन्सर ओके नाउ दिस इज ओके र जब तिमीले सिरिज को न्यूमेरिकल गर्छौ क्यापेसिटर रिलेटेड यो फर्मुला लगाएर तिमीले जुन चाहिँ आन्सर निकाल्छौ दैट विल नॉट बी C इक्विभ्यालेन्ट रिमेम्बर दैट विल बी 1 by C इक्विभ्यालेन्ट सो फाइनल मा हामीले रेसिप्रोकल गर्नुपर्छ टु गेट द प्रोपर आन्सर ओके नाउ यो डेरिभेसन मा बेसी फोकस नगर तिमीहरु खाली यो फर्मुला मा फोकस गर दिस इज फर सिरिज नाउ ऑल ऑफ यू राइट अगेन कैपेसिटर्स इन प्यारलल को लागि हेर्नु अब सो दिस इज द थिङ दुईटा क्यापेसिटर्स छ आई हैव टू क्यापेसिटर्स अगेन C1 and C2 C1 C2 I'll connect to the potential V अब यहाँबाट जान्दै छु बाटो छुट्टिए छैन जोड्दिहालौं जान्दै छु यहाँ पुग्यो अब बाटो के भयो छुट्टियो नि त भनेपछि बाटो छुट्टिएपछि के भइहाल्छ भने चाहिँ अघि प्यारलल भइहाल्छ भनेपछि C1 and C2 is in parallel okay so अब since it is in parallel के सेम हुन्छ पोटेन्शियल सेम हुन्छ चार्ज के हुन्छ डिफरेंट हुन्छ सो यहाँ Q1 राख्छु म यसमा प्लस Q1 माइनस Q1 यसमा अब प्लस Q2 माइनस Q2 now you see the charges are different but this capacitor will get the potential V this will also get the potential V in the next lesson we will be doing very interesting numericals जुन चाहिँ एकदम टोटल न्यूमेरिकल्स मात्रै हुन्छ नेक्स्ट लेसन मा but to understand all these numericals you should follow what I am saying okay so यसले पनि V नै भेट्छ यसले पनि कति नै भेट्छ V नै भेट्छ र हाम्रो हाउस होल्ड सर्किट अलिकति अब आई एम गोइङ टु द प्र्याक्टिकल थिङ घरमा हाम्रो वायरिङ गरेको छ के गरेको छ सबै इलेक्ट्रिकल वायरिङ हैज टु बी प्यारलल किन रहेछ भन्दा प्यारललमा छ भने सबैले के भेट्छ सेम भोल्टेज भेट्छ र तिमीहरुको घरमा हेर्नु पर्छ तिमीहरुले यो कुरा ल मान्नु पर्छ मोबाइलको चार्जर हेर माथि एउटा टाउको छ त्यो किन के छ त्यहाँ भित्र दैट आई विल बी डिलिङ विथ सेमिकन्डक्टर डिभाइसेस मा त्यहाँ पढाउँछु के कम्पोनेन्ट्सहरु छ हामी आफै बनाउन पनि सक्छौं मेनी स्टुडेन्ट हैज डन प्रोजेक्ट पहिले गरेको छ सजिलो छ ओके जुनै पनि इलेक्ट्रिकल एप्लायन्सेस को त्यो ग्याजेट हेर के टिभी हेर फ्रिज हेर के हेर त्यहाँ लेखेर लेखिदिएको हुन्छ सानो रेटिङ्स भनेर सबैमा के लेखेको छ 220 टु 240 250 भोल्ट लेखेको छ मतलब हाम्रो हाउस होल्ड सप्लाई त्यति नै हो र सबैले त्यति नै भोल्ट भेट्नु पर्छ दैट मीन्स आवर कनेक्सन हैज टु बी इन प्यारलल ओके एनीवे लेट्स कम ब्याक हियर
बट चार्जेस आर डिफरेन्ट र करेन्ट इलेक्ट्रिसिटीमा म फेरि तिमीहरूलाई पढाउँछु चार्ज डिफरेन्ट द्याट मिन्स करेन्ट इज अल्सो डिफरेन्ट अब प्यारललमा करेन्ट के हुन्छ डिफरेन्ट हुन्छ र कसले कति करेन्ट भेट्छ भन्ने करेन्ट इलेक्ट्रिसिटीमा विल मेक इट भेरी क्लियर इट विल बी डिसाइडेड बाइ द भ्यालु अफ रेजिस्टेन्स अहिले यहाँनिर कति चार्ज यहाँ Q1 Q2 कहाँ बेसी कहाँ कम्ती हुने द्याट विल बी डिसाइडेड बाइ द क्यापेसिटेन्स अफ द क्यापेसिटर कति क्यापेसिटेन्स छ उसकोमा त्यसले डिसाइड गर्छ ओके अब यहाँबाट टोटल चार्ज कति आयो भनेर हामी सम्झ्यौ लेट द टोटल चार्ज कमिङ बी Q ओके सो लेट मी राइट हियर यहाँनिर सो Q इज इक्वल्स टु कति हुनु पर्यो Q1 प्लस Q2 जस्ट बिफोर हामीले वी डिड फर सिरिज त्यहाँनिर वी अट्याक आवर प्रब्लम फ्रम द पोटेन्शियल V इज इक्वल्स टु P1 प्लस V2 तर सिरिज प्यारललमा हामीले कहाँबाट चार्ज अट्याक गर्दैछौँ चार्जबाट बिकज Q इज इक्वल्स टु Q1 प्लस Q2 र हाम्रोमा फर्मुला त्यही हो अघिकै C इज इक्वल्स टु Q बाई V न हामीले यहाँ के चाहिएको छ Q सो Q इज इक्वल्स टु CV ओके लेट मी डिलिट दिस यो तिमीहरूले बनाइसकेको छौ होला खातामा सो व्हाट इज Q1 Q1 इज C1V I am writing V only because the potential is same and what is Q2 C2V but what is this this is total charge so this should be total C equivalent V total छ भने total लगाइदियो so what is common V is common so it will cut काटिन्छ यो then C equivalent is equals to how much you got C1 plus C2 this is for parallel parallel को फर्मुला के रहेछ C equivalent is equals to C1 plus C2 similarly series को चाहिँ के रहेछ 1 by C equivalent is equals to 1 by C1 plus 1 by C2 र यो दुईटा फर्मुला तिमीहरूले राम्रोसँगले याद गर्नु पर्यो र दिमागमा पनि राख्नु पर्यो र यही केस रेजिस्टेन्समा भएको भए यो सिरिजको हुन्थ्यो यो के को हुन्थ्यो प्यारललको हुन्थ्यो जस्ट उल्टा छ किन उल्टा छ भन्ने कुरा मैले अहिले भने तिमीहरूले बुझ्दैनौ जतिखेर म रेजिस्टेन्स पढाउँछु करेन्ट इलेक्ट्रिसिटीको फर्स्ट लेसनमै आउँछ यो च्याप्टर हामी दुईटा तीनटा लेसनमा ओभर हुन्छ र त्यहाँनेर म यसलाई फेरि ड्र्याग गरेर त्यही ल्याउँछु त्यतिखेर हामीलाई दुईटै चीज याद हुन्छ क्यापेसिटेन्स के हो रेजिस्टेन्स के हो र तिमीहरूले आफै एन्सर थाहा पाउँछौ पाएन भने म छँदैछु ओके नाउ in this lesson we'll try to solve 6 numericals अहिले जुन चाहिँ नर्मली गाइड बुक के रेफरेन्स बुक तिर मैले अलिकति अप्ठ्यारो पाराले सल्भ गरेको पाएँ तर म पनि जान्ने चाहिँ होइन बेसी जान्ने चाहिँ होइन तर मलाई जहाँसम्म लागेर जति मेरो एक्सपिरियन्सले भन्छ जुन चाहिँ टेक्निकले हामी गर्दैछौँ दैट इज बिट मोर इजियर देन व्हाट वी हैव व्हाट इट इज डन इन द बॉक्स ओके लेट्स सी फर्स्ट एकैचोटी हामी विल बी डुइङ अराउन्ड 6 न्यूमेरिकल्स लाइक एकैतालमा एट वान गो म एउटा गर्छु पाँचवटा तिमीहरू गर्नु पर्यो र जसले भनेको सुन्छ त्यो अगाडि बढ्छ जहिले पनि त्यो कुरा याद राख्नु सो एउटा प्यारलल प्लेट क्यापेसिटर भयो ओके छ एरिया अफ द प्लेट्स मैले कति राख्दिए ए राख्दिए डिस्टेन्स बिट्विन द प्लेट कति राख्दिए डी राख्दिए बीचमा एयर छ the space between these plates is filled by air now what is the capacitance कति हुन्छ C is equals to epsilon naught A by D light गएर अलिकति visibility कम्ती छ even then I think you can see the things correctly so this is the capacitance of this capacitor now अब डल्लै मैले dielectric हाल्दिए dielectric constant कति छ K then it will be कति K times बढ्छ तर सिचुएसन इज बिट डिफरेन्ट सिचुएसन अलिकति अर्कै छ ल अहिले चाहिँ कस्तो छ मैले यो बीचमा आधीमा मात्रै डाइइलेक्ट्रिक हाल्दैछु कति हाल्दैछु के दिस पोर्सनमा चाहिँ एयरै छ स्टिल भनेपछि डाइइलेक्ट्रिक टोटली इन्सर्टेड छैन अब क्वेशन आउँछ क्यापेसिटेन्स विल इट इन्क्रिज बाइ के टाइम्स भनेर डेफिनेटली नो बढ्दैन त कति बढ्छ त त्यही आउँछ एक्जाममा क्वेशन सो यसको फुल लेन्थ डेरिभेसन गरेर के नट रिक्वायर्ड
हामी यसलाई के गर्ने सजिलो पाराले गर्ने तिमीहरूले हेर्दैछौ ल ट्राई टु अन्डरस्ट्यान्ड दिस सो तिमीहरूले सम्झ तिमीहरूको हातमा एउटा कैंची छ सिजर यहाँबाट काट्दैछु म चट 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 काटेर अलिकति सार्दै सो सिचुएसन कस्तो राम्रो सुन ल यहाँबाट हामी काट्दैछौँ ठाडो काटेको यसलाई यस्तो काटेर चाहिँ अलिकति सार्दा हाम्रोमा चीज कस्तो आउँछ राम्रो सो यहाँसम्म भयो सो यतापट्टि अर्को आयो यसमा डल्लै एयर छ अब यसमा डल्लै के छ डाइइलेक्ट्रिक छ अब यो दुईटा सिरिजमा छ इट्स इजी नाउ दिस इज C1 दिस इज C2 ओके अब C1 कति हुन्छ C1 मा के छ होल्ली डाइइलेक्ट्रिक फुल छ यसमा मानेपछि यसको क्यापेसिटेन्स कति बढ्छ k टाइम्स बढ्छ राम्रो हेर्दै जाऊ यति एउटा बुझ्यो भने 6 वटा सक्यो C1 इज इक्वल्स टु कति भयो अब कति टाइम्स बढ्छ k टाइम्स सो आई विल राइट k एप्सिलन नट एरिया कति छ a डिस्टेन्स बिट्विन द प्लेट अब कति छ टोटल डिस्टेन्स कति थियो d थियो बीचमा काटे आधी आधी भयो सो अब d बाइ 2 भयो यो स्टेप बुझ्नु पर्यो ल तिमीहरूले सो अब यो 2 ले फोल्डिङ खेल्छ सो फोल्डिङ खेल्दा यो कति भयो 2k एप्सिलन नट a बाइ d भयो C1 को भ्यालु आयो लेट्स गो टु C2 अब C2 इज भेरी सिम्पल के छ डल्लै के छ अब एयर छ देन C2 इज इक्वल्स टु कति भयो यसमा k टाइम्स बढ्दैन सो एप्सिलन नट a बाइ d बाइ 2 डिस्टेन्स हाफ छ यसमा हाफ हाफ भएको हो फेरि यो 2 ले फोल्डिङ खेल्छ कति भयो 2 एप्सिलन नट a बाइ d सकिहाल्यो न C1 को भ्यालु याद छ C2 को भ्यालु पनि मलाई याद छ दुईटा केमा छ अब यो C1 र C2 सिरिजमा छ गट द पोइन्ट सो सिरिजमा छ सो सिरिजको फर्मुला हामीले अघि डिराइभ गरेको छौं के भन्दै छ 1 बाइ C इक्विभ्यालेन्ट इज इक्वल्स टु 1 बाइ C1 प्लस 1 बाइ C2 C1 को भ्यालु यहाँ छ अब C2 को भ्यालु यहाँ छ यहाँ लगाइदिउँ सो कति भयो 1 बाइ 2k एप्सिलन नट a बाइ d यहाँ थियो फोल्डिङ खेल्यो माथि गयो यो d माथि आको बुझ्नु पर्यो ल यहाँबाट फोल्डिङ खेलेर आको प्लस 1 बाइ C2 कति छ यहाँ छ 2 एप्सिलन नट a बाइ d फेरि फोल्डिङ खेले So here we are not calculating C. 1 by C equivalent हो लास्टमा रेसिप्रोकल गर्नु बाँकी छ ओके नाउ अब कमन निकाल्दियौ सो व्हाट इज कमन d इज कमन 2 इज कमन एप्सिलन नट इज कमन a इज कमन सो व्हाट इज लेफ्ट हियर 1 by k plus 1 नाउ अब यसको एलसीएम गर्नु त सबैले जानेको छ म डाइरेक्टली लेखे ल यसको एलसीएम के भयो सो यसको एलसीएम के हुँदा यहाँ कति आयो 1 प्लस k यहाँसम्म बुझ्नु पर्यो तिमीहरूले सजिलो छ केही छैन सिम्पल हामी सिम्प्लिफिकेसन गर्दैछु सो अब फाइनल एन्सर के गर्नु भनेको थियो अघि फोल्डिङ खेलाउनु रेसिप्रोकल गर्नु पर्यो सो c इक्विभ्यालेन्ट इज इक्वल्स टु कति भयो हेर अब c इक्विभ्यालेन्ट इज इक्वल्स टु यसले डल्लै फोल्ड उल्टा बनाउँदा 2 एप्सिलन नट a बाइ d छँदैछ यहाँ कति भयो k बाइ 1 प्लस k और k प्लस 1 राम्रो छ यहाँसम्म आई थिंक इट्स ओके नाउ हेर दिस इज आवर एन्सर र कति जनाले फेरि सर किताबमा अलिक अर्कै छ यो क्वेशन किताबमा भेटे एन्सर अलिक मिलेन भन्छ हो त्यसको लागि यो c इक्विभ्यालेन्ट इज इक्वल्स टु ट्वाइस व्हाट इज दिस एप्सिलन नट a बाइ d डल्लै प्लेटमा एयर मात्रै हुनु हो भने क्यापेसिटेन्स हो आई लाइक 2 c नट हो नि त यो सो k बाइ k प्लस 1 is the answer so it's very easy we have got the answer राम्रो छ आई थिंक अल अफ यु आर अन्डरस्टुड नभए यो 2 लाई भित्र हाल्दा पनि हुन्छ 2k बाइ यति गर्दा पनि हुन्छ एउटै कुरा हो ओके अब सिचुएसन के हुन सक्छ प्लिज डु इट इन योर कपी यो तिमीहरुले कपीमा गर्नु पर्यो
सो अब यहाँनिर सिचुएसनहरु के क्रिएट हुन सक्छ हेर ल दिस इज द थिङ अघि हामीले यहाँ आदिमा हाल्यो यतापट्टि ए हाल्यो अब नेक्स्ट सिचुएसन के हुन्छ भन्दा यतापट्टि डाइइलेक्ट्रिक हाले K1 यतापट्टि अर्कै खाले डाइइलेक्ट्रिक लगाइदिन्छु म K2 सेम अघिकै जस्तो फेरि काट्नु पर्यो दुईटा हुन्छ यसमा कति हुन्छ K1 एप्सिलन नट A by D by 2 यसमा कति हुन्छ अब K2 एप्सिलन नट A by D by 2 2 ले फेरि फोल्डिङ खेल्छ कमन फेरि निस्किन्छ भित्र अघि 1 by K plus 1 छ खातामा हेर्दा हुन्छ 1 by K plus 1 छ ब्र्याकेट भित्र अब कति हुन्छ 1 by K1 plus 1 by K2 हुन्छ 1 को प्लेसमा 1 by K2 आउँछ एलसीएम विल बी K1 plus K1 K2 विल बी द एलसीएम त्यहाँबाट फेरि माथि K1 र K2 आउँछ K1 plus K2 भएर फेरि उल्टा बनाऊ दैट इज योर आन्सर सो दिस इज द थिङ आफै गर्नुपर्छ नानी बोर्डमा मैले सबै गर्दाखेरि मेरो लागि हुन्छ तिमीहरुको लागि हुँदैन हैन भने मलाई सोध्दा भइहाल्छ नेक्स्ट सिचुएसन आइ एम क्रिएटिङ ल अर्को कस्तो हुन सक्छ नेक्स्टमा के हुन सक्छ फेरि मेरोमा प्यारलल प्लेट क्यापेसिटर छ हाम्रोमै छ ल फेरि यहाँ छ एउटा यस्तो छ अब मैले माथि अपर हाफमा हाल्दियो यहाँ के हाल्दियो मुनि एरै छ अब यसलाई के गर्नु बुझ्नेले बुझिसक्यो अब यसलाई यस्तो काट्नु पर्यो सो यसलाई यहाँबाट काट्नु पर्यो बीचबाट अलिक तल सार्नु पाउँछ अब यो र यो एउटै जोडिएको थियो नि त भनेपछि मैले यो र यसलाई जोड्नु पर्यो नि त यहाँबाट एउटा यता थियो सो यो र यो सेम प्लेट हो सो इट क्यान बी कनेक्टेड सो इजी नाउ C1 C2 केमा छ यो प्यारललमा छ अब यहाँ ध्यान दिनुपर्ने कुरा के हो D रिमेन्स सेम D नै बस्छ यो पनि कति नै बस्छ D नै बस्छ तर एरिया कति हुन्छ अब हाफ हुन्छ अघि D by 2 भएको थियो अब A by 2 हुन्छ गट द पोइन्ट नेक्स्टमा के हुन्छ यो K1 बनाउन सक्छु यसलाई म कति बनाउन सक्छु K2 बनाउन सक्छु फेरि त्यही अघिकै रिपिट हुँदै जान्छ र एन्सर निकाल्दा फर्मुला के को लाग्छ C इक्विभ्यालेन्ट इक्वल्स टु C1 plus C2 डाइरेक्ट एड गरे एन्सर So I think we have 4 situations still now. र अर्को के हुन सक्छ अब तिमीहरुले आफै बनाउँदा हुन्छ सो इट क्यान बी लाइक दिस K1 K2 K3 सो अब यसलाई कति पल्ट काट्नु पर्यो फर्स्टमा यो दुईटाको एन्सर निस्किन्छ काट्दा सिरिज हुन्छ D by 2 A by 2 D by 2 A by 2 यो दुईटाकै एन्सर आयो अब यो दुईटा मिलेर एउटा भएपछि योसँग केमा छ प्यारललमा छ यसमा के हुन्छ D नै हुन्छ डल्लै छ A चाहिँ के हुन्छ A by 2 सो इन दिस वे यु क्यान क्रिएट मेनी प्रब्लम्स 3 मार्क्समा बोर्ड एक्जाममा नर्मली एउटा सोधिन्छ र तिमीहरुले अस्तिको क्वेशन हेर 2020 को हेर आई थिंक दिस क्वेशन वाज देयर आल्सो सो अगाडिको पनि क्वेशन्सहरु यु क्यान सी दैट इज देयर आल्सो द सेम काइन्ड अफ प्रब्लम हाम्रो एउटा एनसीईआरटी मा पनि छ यहाँनेर अलिकति अर्को पाराले गरेको छ हामी आफ्नै पाराले गर्दिम केही छैन नो प्रब्लम पेज नम्बर 77 मा जाऊ के भन्दैछ अ स्ल्याब अफ मटेरियल अफ डाइइलेक्ट्रिक कांस्टेंट K has the same area के रहेछ सेम the plates parallel plates but blah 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 लेखेको छ 3/4 of D where D is the separation ओके के भन्दैछ तिमीहरुले किताब तिमीहरुकोमै छ हेर यस्तो छ टोटल कति छ D छ डाइइलेक्ट्रिक स्ल्याब को थिकनेस D छैन कति भन्दैछ 3/4 भनेपछि यहाँसम्म छ नि त यहाँसम्म डाइइलेक्ट्रिक हालेको छ व्हाट इज दिस 3/4 of D सो एक भाग उब्रियो देन व्हाट इज दिस 1/4 of D सो किताबमा अर्को पाराले गरेको छ V निकालेर गरेको छ तिमीहरुले यसलाई काटा सारा यसमा K टाइम्स बढ्छ सो यसको क्यापेसिटेन्स कति हुन्छ लेखिहेरौं C1 को भ्यालु कति हुन्छ K एप्सिलन नट A सेम छ A by 3/4 of D गट द पोइन्ट C2 कति हुन्छ अब डल्लै के छ AR छ सो के को कुरा आएन सो एप्सिलन नट A by
1/4 अफ d। अब यो 4 लाई फोल्डिङ के लगाइदिउँ, सरी 4k भयो, यो पनि फोल्डिङ के लिएर माथि गयो 4 भयो। अब सिरिजमा छ, सिरिजको फर्मुला लगाउँ। ओके, लेट्स अप्लाई द फर्मुला फर सिरिज। So 1/c equivalent is equals to, as you are used to, म डाइरेक्ट लगाउँदैछु 1/this हुन्छ। सो 3d कहाँ छ, टपमा आयो। सो 3d by 4k epsilon naught a plus d by 4 epsilon naught a। ओके छ, यहाँ मुनिको थियो, हामीले माथि लग्यो, बुझ्यो नि त हैन, 1/, गर्दा यो माथि गएको। सो लेट्स टेक द कमन। कमन के छ हेर, d कमन छ, 4 कमन छ, एप्सिलन नट पनि कमन छ, a पनि कमन छ। सो व्हाट इज लेफ्ट हियर, 3/k बाँच्यो प्लस सबै आएर 1। राम्रो छ। सो d by 4 एप्सिलन नट a, सो एलसीएम कति छ, k छ, सो यो कति भयो 3 plus k। This is what 1/c equivalent। अब एन्सर यसलाई के गर्नुपर्छ, रेसिप्रोकल गर्नु पर्यो। सो लेट्स डु इट, रेसिप्रोकल गर्दियौ। सो c equivalent is equals to, यो माथि गयो, सो 4 एप्सिलन नट a by d, यतापट्टि आयो कति, k by 3 plus k or k plus 3। दिस इज द एन्सर। फेरि हाम्रो नानीहरुको एन्सर मिलाउने पुगेछ नि त, अलिक मिलेन हो सर। सो व्हाट इज दिस, दिस इज c नट। सो कति भयो यो, 4 c नट k by k plus 3। फेरि नानीहरुले भन्छ अलिकति सर एन्सर मिलेन भन्छ हो, मिलेन भने के गर भने नि यो 4 लाई यहाँ लेख्दै त मिल्छ अब ल, एउटै कुरा हो। सो यति नै होला, म पनि हेरौँ। सो यति नै हो, दिस इज द थिङ। सो दिस वे, दिस आर द फ्यू न्यूमेरिकल्स, 2-3 वटा गरे, तर नेक्स्ट लेसन विल बी टोटल्ली बेस्ड अन द न्यूमेरिकल्स अफ द क्यापेसिटर। बट बिफोर दैट एउटा सानो टपिक छ, which is I think last topic, energy stored in capacitor। सानो टपिक छ, that will take 10 minutes, त्यो हामी गर्छौं। आफ्टर दैट we'll be doing around 15 to 20 न्यूमेरिकल्स। र तिमीहरुले एउटा कुरा ध्यान देऊ, क्यापेसिटरबाट एउटा क्वेशन कन्फर्म हो र 99% यति पनि म भनिदिन्छु कि जति हामी यहाँ डिस्कस गर्छौं, that will be enough for your CBSE board exams। Okay, thank you।